यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। एथलेटिक्स परिवार नेपाल, परिवार नेपालमा अहिले यो तदर्थ समितिमा 9 जना पदाधिकारीहरू रहनु भएको छ र यसमा सदस्यको रूपमा ओलम्पियन राजकुमारी पाण्डे हुनुहुन्छ। यसै गरी आसाराम गोते पूर्व एथलेटिक्स खेलाडी र अहिले भक्तपुर जिल्ला एथलेटिक्स सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी बुलाल महर्जन पुराना खेलाडी र ललितपुर जिल्ला एथलेटिक्स सङ्घका अध्यक्ष। यसै गरी सुन्दर केशर कार्की पूर्व राष्ट्रिय खेलाडी। यसै गरी नेपालका अन्तर्राष्ट्रिय खेलाडी सीताराम महतो। यसै गरी कोषाध्यक्षमा हाम्रो एथलेटिक्स खेलप्रति ठुलो सहयोगी रूपमा रहनुभएका सुषमा पाण्डेजी हुनुहुन्छ। यसै गरी हाम्रो यस परिवारको सचिवमा देशको शिर खेलकुदमा उभो राख्न नेपाली खेलकुदको उदयदेखि नै अग्रणी भूमिका खेल्दै आइरहेको एथलेटिक्सका खेलाडी मोहन नेपाल, यसै गरी खेलकुद विज्ञ सुशील नरसिंह राणा, यसै गरी खेलकुदका एथलेटिक्स सङ्घका पूर्व महासचिव सुनिल राजवंशी र वीर गणेश मानसिंह स्पोर्ट्स कमिटीका संयोजक सञ्जीव तुलाधरलाई मनोनयन गरिएको छ र आगामी दिनहरूमा विभिन्न कमिटीहरूलाई पूर्णता दिँदै लगिनेछ। नेपालको एथलेटिक्स खेल र खेलाडीको विकास अनि विस्तारमा टेवा पुर्याउने उद्देश्यका साथ वार्षिक कार्यक्रम क्यालेन्डर सार्वजनिक गरेका छौँ र कोभिडका कारण कुनै बाधा अडचन र अवरोध नआएको खण्डमा प्रस्तावित मितिहरूमा तय गरेका खेलकुद गतिविधिहरू सञ्चालन गर्नेछौँ। एथलेटिक्स परिवार नेपाल वार्षिक कार्यक्रम क्यालेन्डर 2078-79 एक युथ एथलेटिक्स च्याम्पियनसिप U16 & U20 2078 मङ्सिर र स्थान काठमाडौँ। 2 झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिता 2078 माघ महिना नुवाकोट, यसमा चाहिँ एथलेटिक्स परिवार नेपालले सहकार्य गर्नेछ। 3 गोल्डेन एथलेटिक्स मिट 2022 यो 2078 साल फाल्गुन महिनामा काठमाडौँमा सञ्चालन हुनेछ। यसै गरी 4 हाम्रो वार्षिक उत्सवको रूपमा हामीले खुल्ला क्रस कन्ट्री दौड प्रतियोगिता 2079 साल श्रावण महिनामा, यसको स्थान चाहिँ हामी पछि निर्धारण गर्नेछौँ। यो 4 हामीले वार्षिक कार्यक्रम अहिले घोषणा गरेका छौँ। वार्षिक क्यालेन्डरमा समावेश भएका प्रतियोगिताहरू सञ्चालन गर्न करिब 45 लाख रकम लाग्ने अनुमान गरिएको छ। अन्तमा नेपाली एथलेटिक्स परिवारमा रही विगतदेखि वर्तमानसम्म राष्ट्रको शिर उचो राख्न आफ्नो क्षेत्रबाट अतुलनीय योगदान पुर्याउने स्रष्टाहरूमा समर्पित रहने गरी निकट भविष्यमा पनि एथलेटिक्स कल्याण कोष स्थापना गर्न पहल भइरहेको जानकारी गराउँदै आजको तपाईँहरूको यो गर्विलो उपस्थितिले हामीलाई उत्साहित बनाएको छ र आगामी दिनहरूमा पनि यहाँहरूबाट एथलेटिक्स परिवार नेपालले सल्लाह सुझाव र सहयोग सदैव पाइरहन भनी विश्वास लिएका छौँ। अब म एथलेटिक्स परिवारका पदाधिकारीहरूलाई नेपालको सभाका सल्लाहकारहरूलाई जुनसुकै क्षेत्रमा पनि हाम्रो यस कार्यक्रममा हाम्रा सभाकार महोदयमा आफ्नो कार्यालयको समय व्यस्तताले उपस्थित हुन सक्नु भएन। एक्सपर्टिजहरू सबैको यो एउटा ठुलो समर्थन हो र भोलिका दिनमा यो समूहले एउटा एथलेटिक्सको डेभलपमेन्टको लागि चाहिँ सञ्जीवनीको काम गर्नेछ भन्ने मैले सोचेको छु र त्यो मात्र नभई
जति तपाईले चाहिँ प्रतियोगिताहरु नभएको अवस्थाहरु हुँदै जान्छ त्यति नै एउटा विचलनको अवस्थाहरु पनि हुँदै गए जाने कारणले गर्दा पनि भोलि प्रतियोगिताहरु सुरु हुने र चाहिँ एक्टिभिटीज रन हुन थालेपछि त्यसको साथसाथै तपाईहरुले आफ्नो चाहिँ अनुभवहरु आफ्नो एउटा एक्सपर्टिजहरु चाहिँ आउने जेनेरेसनहरुलाई हस्तान्तरण गर्दै जानुहुन्छ भन्ने कुरा पनि मैले आशा गरेको छु। लगभग 50% दिन्छ एथलेटिक्स परिवार नेपाल। परिवार भन्नाले हामी सङ्घ एथलेटिक्स सम्बन्धित क्लब सङ्घ संस्था खेलाडी सबै पर्छौँ र जहाँसम्म सङ्घबाट हामीले यो कार्यक्रममा सहभागी गराउनको लागि म आफैले अध्यक्षज्यू लगायत सङ्घको प्रतिनिधिलाई आइदिनुहोस् भनेर निम्ता दिएकै थिएँ तर उहाँहरू यहाँ अब के कारणले उपस्थित हुन सक्नु भएन त्यसमा अब धेरै अगाडि नबढौँ। तर नेपालको एथलेटिक्स खेलमा यो एथलेटिक्स परिवारले कुनै गुट उपगुट कुनै अब भनौँ न सिधा भन्दाखेरि राजनीति भन्ने यसमा रहँदै रहँदैन। हामी सबै सङ्घ हामी सबै मिलेर नै नेपाली एथलेटिक्सको चाहिँ प्रमोट गर्ने हो। सङ्घहरूले त हामीहरूलाई धन्यवाद दिनै पर्छ किनभने उहाँहरूलाई त हामीले होस्टेलमा हैसियत गर्ने हो। उहाँहरूको सहयोग बिना नै हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो सहयोग बिना नै उहाँहरू अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर दुईजनै भयो भने या अरू अरू संस्थाले सबै हामीसँग समेटिनु भयो भने सायद नेपालको एथलेटिक्सले विगतमा प्राप्त गर्दै आएको ख्याति फेरि कायमै गर्न सक्छ भन्ने मेरो आशा छ। यस्तो खेलकुद प्रतियोगिताहरू सञ्चालन गरे ठुलो हामीसँग एउटा अनुभव छ। हामीले यो टुर्नामेन्ट चाहिँ यो एकैचोटि यो गर्ने भनेर आँट्या हेरौँ। विगतमा हामीले अब पर्सनल रूपमा भन्दाखेरि मैले त हजारौँ टुर्नामेन्ट गरिसकेका छु, मलाई पनि केही ज्ञान छ र मेरो साथीहरू अनि हामीलाई चाहिँ सल्लाह दिनुहुने गुरुहरू र विभिन्न खेलकुदलाई माया गर्ने सङ्घ संस्थाहरूले हामीलाई जागरुक बनाएर हामीले यो यति कार्यक्रम गर्न सकेछौँ भनेर हामी अगाडि बढ्यौँ। र हामीलाई आशा के छ भने हामी अहिले ग्रास रुटबाट अगाडि बढे पनि यो 45 लाख रुपियाँ हाम्रो लागि हामीले राम्रो कार्यक्रम गऱ्यौँ भने केही पनि होइन। हामी जसरी भने यसलाई तपाईँहरूलाई खेल हुने स्थानमा ढाकेरै सकेसम्म नेपालको एथलेटिक्स खेलको विकास हुने हिसाबले नै यो टुर्नामेन्ट हामी 45 होइन त्योभन्दा पछि बढी लाग्यो भने पनि हामी समय र परिस्थिति अनुसार चाहिँ हामी सम्पन्न गरेर छाड्छौँ। तपाईँहरूबाट हामी शुभेच्छा मात्र चाहन्छौँ। हामीसँग अहिले बजेटिङको कुरामा हामीलाई पनि विभिन्न ठाउँबाट तपाईँहरू अगाडि बढोस् खेलकुदलाई हामी छौँ भनेर हौसला दिया हुनाले हामी यतिसम्म तपाईँहरू सामु उपस्थित हुन सक्यौँ। अब यसमा चाहिँ के छ भने एथलेटिक्स परिवार नेपाल भनेर चाहिँ वास्तवमा एकदम सानो खेलकुदको संस्था हो। देशमा खेलकुद मन्त्रालयको अन्तर्गतमा रहेर राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतमा रहेर ओलम्पिक कमिटीको अन्तर्गतमा रहेर 200 भन्दा बढी संस्थाहरू सङ्घहरू आबद्ध छन्। अब उहाँहरूको जिम्मेवारी भने नेपालको खेलकुद नै हाँक्ने हो। हामी भने चाहिँ उहाँहरूले होस्टे भन्नुहुन्छ हामी हैँसे भनिदिने हो। हामीले यो टुर्नामेन्ट गर्न लागि के को लागि भन्दाखेरि नेपालमा भएका खेलाडीहरू नमरुन्, प्रतिभाहरू प्रस्फुटित होस् र हामीले गर्ने एउटा सानो पाइलाले सिधा अर्थमा भन्दाखेरि एथलेटिक्ससँगलाई सहयोग होस्। अब ट्रेनिङ पनि हामीले गराइदिने, प्रतियोगिता पनि हामीले गराइदिने, सब हामीले गराइदिने भयो भने त सङ्घहरू त के गरेर बस्ने। हामी होस्टेलमा हैसियत गरिदिन्छौँ। खेलाडी रङ्गशाला आउनुहुन्छ, प्रतिभा देखाउनुहुन्छ, उहाँहरूले त आफूले समातेर सङ्घहरूले अब हामी यिनीहरूलाई अगाडि बढाउँछौँ भनेर आउनु पऱ्यो। हामीले त यो अहिले तत्कालै यो यसो गर्छौँ भनेर भन्नु पनि मिल्दैन किनभने हामीले त्यो गर्ने हामीसँग क्षमता पनि छैन। अहिले नै हामीले यो वर्षमा यो मात्रै राखेका छौँ, सायद बिचमा अब त्यस्तै कुनै नयाँ कार्यहरू थपघट हुन पनि सक्छ। अहिले नै अब यो एकैचोटि सबै कुराहरूमा हामी अगाडि बढ्न अलिक गाह्रो छ हामीलाई। मैले थाहा पाएँ अनुसार मैले जाने अनुसार खेलकुद ऐन आएछ, पोहोरको साल पास भएको छ क्याबिनेटबाट। त्यसपछि त्योभन्दा पछाडि एउटा अक्षर पनि त्यसमा चाहिँ थप्न सकेका छैन। त्यो ऐनले चाहिँ कुन ठाउँ
कुन सङ्घहरू कुन संस्थाहरू कसरी जाने भन्ने कुरो अहिले छ अन्यलै छ। सायद सङ्घहरू कुन ठाउँमा बस्ने, यस्ता अहिले भर्खर स्थापना भएका सङ्घहरू कुन ठाउँमा बस्ने, त्यो त अब विनियमहरूले ल्याउला, त्यसपछि अनि हामीले बोल्न सक्ने आउला। अहिले हामीले बोल्दैनौँ, भोलि माथिबाट निर्देशनहरू नियमावलीहरू अरू बल्ला, अनि हामी त त्यसमा लड्न सक्दैनौँ। सायद उहाँहरूले हामीलाई खेलकुदमा के गर्छन् भनेपछि उहाँहरूले पनि हामीलाई हेर्नुहुन्छ होला। प्रतिद्वन्द्वी त हामी हुनै सक्दैनौँ, किनभने हामी पनि एथलेटिक्स खेलाडी हौँ। अब यहाँ साँच्ची नै हो भने 30 वर्षभन्दा कम एथलेटिक्समा नलागेका कुनै हामी पदाधिकारी छैनौँ, र हामी पनि एथलेटिक्स सङ्घका पुराना पदाधिकारी हौँ, र हामीलाई सहयोग गर्ने पनि सबै एथलेटिक्स सङ्घमा बसेरै कोही भुतपूर्व हुनुभयो होला, कोही बालवालै हुनुहुन्छ। यो त के सम्झिनु पऱ्यो भने एथलेटिक्स परिवार, त्यो एथलेटिक्स सङ्घमा रहनुभएको पदाधिकारीहरू नै हाम्रो परिवारको मेम्बर हो कि, हामीले चाहिँ त्यो रूपमा ल्याएको छौँ। उहाँहरू पनि हाम्रो परिवारै हो, भोलि उहाँहरू पनि आउने जाने त भइरहन्छ नि। सङ्घमा बस्नु चाहिँ अर्को टोली, हामी चाहिँ अर्को टोली होइनौँ। हामी त के भन्छौँ भने सँगसँगै त्यो गाडीको चारवटा पाङ्नामा त्यो चारवटा पाङ्ना मिलाएर हिँड्न जाने मान्छे हौ, र हाम्रो यो एथलेटिक्स सङ्घ यसमा कुनै एउटा सानो उहाँहरूकोपट्टि हामीलाई के अरे विरोध गर्नु पनि छैन, उहाँहरूकोपट्टि कुनै इगो पनि होइन, किनभने सबै साथीहरू छ। गर्दैछौँ है, यसै गरी हामीले चाहिँ आशा गरेका छौँ।